सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी नयाँ च्याप्टर डिफरेन्शियल इक्वेसन्स अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री गर्नेछु। सो भिडियो स्टार्ट गर्नु अगाडि म तपाईँलाई यही नम्र निवेदन छ सबैलाई कि मेरो भिडियोलाई लाइक शेयर र सब्सक्राइब गरिदिनुहोस्, मलाई सपोर्ट देखाइदिनुहोस् एउटा सब्सक्राइब गरिदिएर। सो आज हामी नयाँ च्याप्टरपट्टि लाग्नु आँटेको छु। सो लाग्नु अगाडि म सबैलाई यही भन्छु कि पहिलाको भिडियोजहरू सबै हेरेको हुनुपर्छ। तपाईँले डिफरेन्सिएसन र इन्टिग्रेसन पक्का छ भने मात्रै तपाईँले डिफरेन्शियल इक्वेसन्सहरू गर्नु सक्नुहुनेछ, किनकि यसमा दुइटै काम लाग्नेछ, डिफरेन्सिएसन एन्ड इन्टिग्रेसन। सो ज्यादा जस्तो इन्टिग्रेसन काम लाग्नेछ है, तर पनि डिफरेन्सिएसनको पनि कतिवटा रोल छ, कतिवटा हिसाबहरूमा हामीलाई चाहिने नै छ, अभियस हो। सो अब म तपाईँहरूलाई हिसाबतर्फ लागिहाल्ने छु, किनकि यसमा एक्सप्लेन हिसाबबाट नै भइहाल्छ। त्यो हिसाबलाई जुन चाहिँ हिसाबहरू छ म डिफ्रेन्ट टाइप्स अफ हिसाबहरू देखाउँछु म तपाईँहरूलाई यसमा। सो हरेक हिसाबलाई ध्यानपूर्वक नै हेर्नुहोस्। सो सुरु गर्नु अगाडि म तपाईँलाई यही भन्छु कि हिजो मैले एउटा सानोबडे अर्डर एन्ड डिग्रीमा सानोबडे गल्ती गरेछु, जुन चाहिँ नम्बर 4th क्वेसनमा छ d2 इज इक्वल टु रुट ओभर 1 प्लस अफ dy बाई dx। यसमा मैले अर्डर कति छ 2 छ र डिग्री पनि कति छ 1 छ भनेर भनेको थिएँ, तर मैले यसलाई स्क्वेयर गर्नु बिर्सेछु, किनकि अब दिमागमा निकै कुराहरू खेलिरहेको हुन्छ। सो सानोबडे एउटा, किनकि म पनि एउटा मान्छे हो, मैले पनि एउटा सानोबडे गल्ती गरी पठाउन सक्छु। सो त्यसलाई यसको अर्डर कति भयो 2 भयो र डिग्री पनि 2 भयो। सो यसमा सानोबडे स्लाइट मिस्टेक छ, सो यसमा याद गरिदिनुहोस्। किन भन्दाखेरि क्रिटिक र फ्यान्समा के भिन्नता हुन्छ भन्दा, जस्तै म जहिले पनि भन्छु माई मम इज माई बेस्ट क्रिटिक एन्ड माई बेस्ट सपोर्टर। उहाँले मेरो गल्ती गर्दा पनि कराउनुहुन्छ, राम्रो भन्दा पनि भन्नुहुन्छ। तर क्रिटिक र फ्यान्समा त्यही भिन्नता हो नि त। मेरो फ्यानमा चाहिँ के भिन्नता हुन्छ, फ्यानले चाहिँ तपाईँले के गल्ती गर्दा भन्नुहुन्छ र तपाईँले के नराम्रो गऱ्यो भने कराउनुहुन्छ, राम्रो गऱ्यो भने पनि तपाईँले सराउनुहुन्छ। तर क्रिटिक्सहरू जो पक्का क्रिटिक्सहरू छ उनीहरूलाई डिमोटिभेट, किनकि मान्छेले ज्यादा जस्तो भन्छ कि आफ्नो मान्छे र अर्का मान्छेलाई कसरी चिन्नु भन्दा, आफ्नो मान्छेलाई यसरी चिन्नुहोस् कि अगर उसले तपाईँलाई गल्ती गर्दा मात्रै तपाईँलाई भन्दैछ भने ऊ अभियस हो, डरलाग्दो क्रिटिक हो ऊ। र अगर तपाईँलाई गल्ती गर्दा पनि भन्दैछ र राम्रो गर्दा पनि भन्दैछ भने अभियस हो त तपाईँको फ्यान हो। जस्तो त्यसरी चिन्नु सक्नुहुनेछ मान्छेलाई। सो म ज्यादा टाइम वेस्ट गर्नु चाहदिनँ। सो अब म तपाईँलाई हिसाबतर्फ लागिहाल्नेछु, जुन चाहिँ सर्ट आन्सर टाइपको क्वेसन छ। सो नम्बर 1 1 प्लस अफ एक्स स्क्वेयर डिएक्स 1 प्लस सल्भ छ, सल्भ डिएक्स प्लस 1 प्लस अफ वाई स्क्वेयर डिवाई इज इक्वल टु 0। सो सल्भ किन भने मैले हिजो पनि भनेको छु तपाईँहरूलाई, जुन चाहिँ y इज इक्वल टु समथिङ हुन्छ। जस्तै नम्बर 1 इक्वेसन सपोज यस्तै थियो हिजो हाम्रो, सरी बी, जुन चाहिँ यसलाई डिफ्रेन्सिएट गरेको थिएँ हामीले d2y बाई dx2 इज इक्वल टु y नै आएको थियो। सो यस्तो खालको इक्वेसनलाई चाहिँ के, यसलाई के भन्छ हामी, डिफ्रेन्सियल इक्वेसन। अब यसलाई टुक्रा बनाएर यो आयो भने बुनिया, लड्डुलाई बुनिया बनाउँदा यो आयो। अब भनेपछि बुनियालाई लड्डु बनाउने तरिका के हो, इन्टिग्रेसन, अभियस हो होइन। सो इन्टिग्रेट गर, अब यो इक्वेसन हो भन्दैछौँ हामी। सो इक्वेसन बाई जब हामी यसको इन्टिग्रेट गरेर यसको प्रिमेटिभपट्टि जान्छौँ, यसलाई के भन्छ हामी, इन्टिग्रेसन बाई द प्रोसेस अफ इन्टिग्रेसन, यसलाई के भन्छौँ हामी, सल्युसन भन्छौँ भनेर भनेको थियो। त्यस्तै सो सल्युसन, सल्भ डिफरेन्सियल इक्वेसन दिएको छ, अब हामी यसलाई सल्युसन निकाल्नु माने वाईको भ्याल्यु निकाल्नु पर्छ। सो प्लिज ध्यानपूर्वक हेर्नुहोस्। अभियस हो, यहाँ हेर्नुहोस् त छुट्याइदिएको छ, यहाँ dx छ, यहाँ dy छ। सो गिभन लेख्नुहोस्। सो सल्भ हो, सो गिभन solution integrating both the sides. So integrating both the sides, so with respect to x भनेर लेख्नु पठाउनु हुन्छ होला, सधैँ अब गरेको छु त्यस्तो नगर्नुहोस्, एक्सक्युज मी। x स्क्वायर dx प्लस इंटीग्रेशन of 1 प्लस of y स्क्वायर dy। और अब यहाँ छुट्टिँदा कति हुन्छ, x प्लस x क्यूब बाई 3। सो इंटीग्रेशन सीधै गर्दै मैले, सो y प्लस y क्यूब बाई 3 इज इक्वल टु 0। सो प्लस सी, सरी इज इक्वल टु प्लस सी पनि लेख्थेँ म, सी चाहिँ तर यता लेखिदिएँ। हेर्नुहोस् फरक पर्दैन। अब प्लस सी यता लेख्दा उता जाँदा माइनस सी, मैले भने कन्सटेन्टमा के फरक पर्छ, डी बाई डिएक्स अफ एक्स क्युबमा प्लस 3 को पनि कति हो, 3x स्क्वायर नै हो। डी बाई डिएक्स अफ एक्स क्युब माइनस 3 पनि कति हो, 3x स्क्वायर नै हो। सो प्लस माइनस के फरकै पर्दैन, त्यसै कारणले प्लिज यो पनि याद गर्नुहोस् कन्सटेन्टमा के फरक पर्दैन। सो और 3x प्लस 3x x क्यूब प्लस 3y प्लस y क्यूब इज इक्वल टु 3c। सो त्यसमा के फरक पर्दैन, 3 इन्टु कन्सटेन्ट इज वाट, कन्सटेन्ट इन्टु कन्सटेन्ट इज वाट, कन्सटेन्टै दिन्छ। त्यही कारणले प्लिज 3c नलेखि बस्नुहोस्, ठुलो नबनाउनुहोस् यसलाई। सो 3 क्यूब प्लस 3 अफ x प्लस y इज इक्वल टु c, विच इज द, यहाँ लेखिराख्नुहोस्, विच इज द रिक्वायर्ड general solution। अब यसलाई किन general solution त्यो म भन्छु तपाईलाई, which is the required general solution।
अब रिक्वायर्ड जेनरल चाहिँ किन भनेको सीमा जोले पनि भ्याल्यु जान सक्छ नि त हैन सीको कति जे पनि हुनसक्छ भ्याल्यु त्यही कारण पर्टिकुलर छैन अगर सीको पनि भ्याल्यु हामीलाई थाहा भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छु विच इज द रिक्वायर्ड पर्टिकुलर सल्युसन जुन चाहिँ म तपाईँलाई लेटर अन हिसाबहरू छ त्यस्तो खालको म तपाईँलाई देखाउँछु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो हाम्रो काम के मात्रै हो भन्दाखेरि चाहिँ खालि अब इन्टिग्रेट गरेर त्यसको सल्युसन जुन चाहिँ प्रिमिटिभ फङ्सन थियो प्रिमिटिभ फङ्सन त यही थियो हाम्रो होइन द्याट इज द सल्युसन यसलाई अब हामी डिफरेन्सियलको भाषामा चाहिँ हामी यसलाई सल्युसन भन्छौँ यसलाई डिफरेन्सिएट गरेको यो आउँथ्यो होइन सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म रब गरिदिन्छु अब ओके सो अब सीबीएसई 2006 द्याट इज नम्बर 3 को क्वेसन रहेछ यहाँ हेर्नुहोस् यो पनि इन्ट्रेस्टिङ छ यहाँ पनि एउटा सानोबाट मैले भन्नुपर्छ तपाईँलाई सो वाइ 1 प्लस अफ वाइ स्क्वायर डिवाई इज इक्वल टु एक्स 1 प्लस अफ एक्स स्क्वायर डिएक्स एक्स 1 प्लस अफ x1 plus of y square x1 plus of y square dx is y1 plus of x square is equal to x1 plus of y square is equal to dx okay so यसमा के गर्नु सक्नुहुनेछ तपाईले भन्दाखेरि चाहिँ यसमा चाहिँ भन्छ अब हामी सेपरेसन अफ भेरिएबल्स अब म बुझाउनुको लागि चाहिँ मैले यो लेखेकै ल तपाईले लेख्नु पर्दैन सेपरेसन अफ भेरिएबल्स यस्तो चीजहरु टपिकमै यसको थ्योरीमै छ है तर पनि म थ्योरीबाट भन्दा सिधै हिसाब गरेर देखाउँछु भनेर मैले नगराको सो सेपरेसन अफ भेरिएबल्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक्स एक्सलाई सँगैमा लेख्नु र वाइ वाइमै सँगै लेख्नु अब जस्तै यहाँ हेर्नुहोस् त वाइ डिवाईलाई यहीँ लेखेँ मैले र वाइको चिज यहाँ राख्दै 1 प्लस अफ वाइ स्क्वायर इज इक्वल टु एक्स डिएक्सलाई यतै लेखेँ र 1 प्लस अफ एक्स स्क्वायरलाई यता लेखेँ सो यसलाई नै भन्छौँ हामी के भन्छौँ यसलाई सेपरेसन अफ भेरिएबल्स सो वाइ यसलाई सेपरेसन अफ भेरिएबल्स भन्यो किन भन्दाखेरि चाहिँ एउटै चिज राख्दैछौँ नि हामी एउटा भेरिएबल वाइलाई सँगै लेखेँ अर्को भेरिएबल एक्सलाई सँगै लेखेँ सो सेपरेसन अफ भेरिएबल्स विच इज भेरी इम्पोर्टेन्ट सेपरेसन अफ भेरिएबल्स गर्नु पुरा इम्पोर्टेन्ट हो कि एउटा चिजलाई सँगै राख्नु अर्को चिजलाई सँगै राख्नु बुझ्नुभयो सो यो प्लिज याद गर्नुहोस् सो इन्टिग्रेटिङ बोथ द साइड्स भनेर गर्नुहोस् त्यो पछि सो इन्टिग्रेटिङ बोथ द साइड्स अब अब्भियस हो यसलाई डिसइन्टिग्रेट यसलाई डिफरेन्सिएट गर्दाखेरि कति आउँछ 2y आउँछ एउटा यसलाई गर्दाखेरि त 2y छ छैन त्यही कारणले हाफले 2 पट्टि मल्टिप्लाई बुझ्नुभयो और 1/2 अब यहाँनिर सबैले ज्यादा जस्तो i1 i2 ज्यादा जस्तो नगरेकै राम्रो ज्यादा जस्तो ओभरै साह्रो छ भने मात्रै गर्नुपर्छ यस्तो त सजिलो त्यही कारण डिफरेन्शियल चलाउनुहोस् डिफरेन्शियल सो डिफरेन्शियल चलाउँदा कस्तो हुन्छ यो चीजहरु मैले डिफरेन्शिएसनमा बुझाएको छु अगर बुझ्नु भएको छैन भने मेरो प्रिभियस भिडियोज जुन चाहिँ डिफरेन्शिएसन देखि इन्टिग्रेसनमा छ इन्टिग्रेसनमा पनि बुझाएको छु मैले त्यो चीजहरु हेर्न सक्नुहुनेछ सो फेरि पनि भन्दैछु सो यहाँ किन मैले हाले अब हाफ गट क्यान्सल्ड हैन आफ्नो हाफ अघि हालेको थिए अब क्यान्सल गर्दै सो यहाँनिर हेर्दाखेरि के हुँदैछ भन्दाखेरि जस्तै यहाँनिर के छ भन्दा d by dx of 1 d of differential of 1 plus y square कति हुन्छ 2y भने y square को डिफरेन्सिएसन हुन्छ 2y त्यहाँबाट फेरि के हुन्छ y को पनि टुक्रा हुन्छ दैट dy यो डिफरेन्सियल को कुरा मैले डिफरेन्सिएसन सुरु हुँदा र इन्टिग्रेसनमा पनि भनेको छु सो प्लिज नयाँ भ्युअरहरु हुन्छन् पहिला देखिको हेर्न सक्नुहुनेछ सो इन्टिग्रेसन अफ हामीलाई थाहा छ dx by x is equal to log of mod of x र यो दुईटा सेमै हुनुपर्छ हैन x x त्यसै यो दुईटा सेम छ भने यसको कति हुन्छ log of mod of 1 plus of y square is equal to log of mod of 1 plus of x square plus c अब ज्यादा सर कन्फ्युज होला कि प्लस c यता लेख्नु के त किनकि यता पनि इन्टिग्रेसन भइराछ यता पनि इन्टिग्रेसन भइरहेको छ सो त्यसमा कन्फ्युज हुने कामै छैन जहाँ पनि लेख्दा हुन्छ मैले भनिहाले प्लस c होस् माइनस c होस् केही फरकै पर्दैन ल और यता ल्याउँदा कति हुन्छ सो log of mod of 1 plus of y square divided by 1 plus of x square is equal to c अब is equal to c अब यहाँ यस्तो अरु त कति बुझ्नु भयो होला log a minus log b log of a by b गरेको मात्रै हो सो c को बदली म log c लेख्छु किनकि c मा जति नै लेख्नुहोस् के फरक पर्छ पर्दैन कन्स्टेन्ट हो नि त डिफरेन्शिएट भयो कि त 0 त हुने हो सो मेन चाहिँ के हो भन्दाखेरि किन log c गरेको भन्दाखेरि कि c पनि कन्स्टेन्ट हो सो log of constant पनि के हो कन्स्टेन्टै हुन्छ त्यसै कारणले यो चाहिँ किन log c किन गरेको सो दैट log got cancels gets cancel each other so log 1 plus of y square is equal to c of 1 plus of x square होस् भने अब यस्तो गर्दा चाहिँ राम्रो देख्यो यतिकै छोड्नु भन्दाखेरि यस्तो गरेको राम्रो देखेन त्यसै कारणले गरेको which is the required यो लेख्नै पर्छ लास्टमा ल which is the required ज्यादा सर यस्तो लेख्दैन which is the required general solution प्लिज यो लेख्नै पर्छ किनकि जनरल हो कि पर्टिकुलर हो त्यो लेख्नु which is the required solution मात्रै लेख्नु हुँदैन
is the required excuse me, which is the required general solution भनेर नै लेख्नु पर्छ. So please pause the video and note it down. Okay, भयो, म रब गरिदिन्छु. So number यस्तै खालको CBSE and NCERT को क्वेशन रहेछ. Number 6, dy by dx is equal to root over 4 minus y square. 4 minus y square. Okay, so this one. अब given solution given or अब separation of variables y लाई सँगै राख्नुस्. Whole thing divided by root over 2 square minus 4 square y square लेख्न सक्छु म. किन लेखेको? स्ट्यान्डर्ड इन्टिग्रल को फर्ममा. अब integrating both the sides भनेर लेख्नुस् त्यसपछि और कति हुन्छ sin inverse x by a माने x कति छ यहाँ y छ अनि उयो कति छ a कति छ 2 छ. that is equal to x plus c which is the यतिकै लेख्दा पनि हुन्छ. तपाईले अब यस्तो गर्दा पनि हुन्छ या or y by 2 is equal to sin of x plus 2 यस्तो गर्दा पनि हुन्छ a x plus c which is the required general solution. So please pause the video and note it down. So सजिलो रहेछ यस्तो गर्दा. अर्को CBSE. सो CBSE को क्वेशन्सहरु गर्दैछु म ज्यादा जस्तो किनकि यस्तो खालको रिलेटेड NCERT र तपाईको सबै बोर्ड एक्जाम्समा आउँछ किनकि आजकल सबै बोर्ड एक्जाम्सलाई CBSE बोर्डकै बनाउन थालेको छ क्वेशन्सहरु. सो dy by dx is equal to अर्को CBSE 2006 मा आएको रहेछ. सो dy by dx is equal to e to the power x plus y plus x square e to the power y. x square e to the power y or dy by dx. सो सल्युसन सिधै गर्दैछु म ल is equal to e to the power x dot e to the power y लेख्न सक्छु म यसलाई छुट्याएर हैन. सो अब e to the power y constant आयो which is equal to कति हुन्छ x square plus e to the power x. ओके न, बुझ्नुभयो. अब के गर्नुहुन्छ सेपरेसन अफ भेरिएबल्स y लाई सँगै लेख्नु भयो. सो कसरी लेख्नुहुन्छ dy e to the power y is equal to x square plus e to the power x dx. बुझ्नुभयो, क्लियर छ. सेपरेसन अफ भेरिएबल्स मात्रै गरेको. अब यसलाई माथि ल्यादा कति हुन्छ e to the power minus y. अब इन्टिग्रेटिङ बोथ द साइड. सो कति हुन्छ और इंटीग्रेशन e to the power minus dy is equal to x square dx plus integration of e to the power x dx or e to the power minus y minus हैन integration of e to the power minus y को कति हुन्छ यति हुन्छ. So is equal to x cube by 3 plus e to the power x plus c किनकि यसको इंटीग्रेसन त जस्तो त्यस्तै बस्छ और मल्टिप्लाई minus 3 minus y अब x cube plus 3ex plus 3c हुन्छ. त्यही कारण c को c किनकि constant in constant is what constant whole thing divided by यहाँ हेर्नुस् यो एलसीएम गरेको ल यहाँ एलसीएम गरेको 3 हुन्छ. सो एलसीएम गर्दा यो भयो 3 ले यता मल्टिप्लाई भयो. सो -3. सो माइनस अलरेडी त्यही कारण -3. अब यता ल्याइदिनु होस् और x क्यूब plus 3 कमन e to the power x plus e to the power minus y plus c which is the required general solution is equal to 0 which is the required general solution भनेर. अब यसलाई यता लगेर अब यसलाई हैन म c लाई उता लान्छु. सो -c लेख्ने काम छैन. सो c नै लेख्दिनुहोस्. केही फरक पर्दैन. थाहा भयो किन किनकि कन्स्टेन्ट म यो चीजहरु एक्सप्लेन गर्दै जाएको छु किनकि c किन लाग्छ किन c इम्पोर्टेन्ट हो इन्डेफिनिट इन्टिग्रेसन गर्दाखेरि. यहाँ सबै इन्डेफिनिट इन्टिग्रल गर्दैछु. सो c किन इम्पोर्टेन्ट हो त्यो पनि मैले इन्डेफिनिट इन्टिग्रेसनको जब इन्ट्रोडक्सन गरेको थिएँ मैले त्यसमा बुझाइदिइसकेको छु. त्यो भिडियोहरु हेर्न सक्नुहुनेछ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके, सो अब म तपाईलाई पर्टिकुलर सल्युसन वाला देखाउँछु. नम्बर 9. ओके भयो, त्यो पनि सीबीएसई मा रहेछ. म भयो मेटाइदिदैछु. ओके, सो नम्बर 9 dy by dx is equal to y sin of 2x given y0 is equal to 1. माने जब x 0 हुन्छ किनकि y is a function of x. सो जब x 0 हुन्छ y कति हुने रहेछ 1 हुने रहेछ. सो यस्तो भन्दैछ क्वेशनले. So dy by dx is equal to y sin of 2x, CBSE 2004. So given solution given. अब separation of variables के गर्नुहुन्छ dy by y सँगै लेख्नुहुन्छ र sin 2x dx लाई सँगै लेखिदिनुहुन्छ. अब integrate गर्नुहुन्छ. So integrating both the sides with respect to integrating both the sides or log of mod of x is equal to minus of sin of a cos of 2x whole thing divided by 2 plus c. Where c is the constant of integration. अब when x is equal to 0 जब x 0 हुन्छ y कति हुन्छ भन्छ then y is equal to 1.
सो इज इक्वल टु यहाँदेखि x को 0 देखि गर्नुहोस् सो cos 0 अब 0 हुने बित्तिकै log y भनेको कति हुन्छ भने y कति हुन्छ भने 1 प्लस c और यो भनेको कति हो log 1 भनेको कति हो 0 सो 0 इज इक्वल टु माइनस अफ हाफ हो कि हैन माइनस अफ हाफ किनकि cos 0 भनेको कति हो 1 सो c इज इक्वल टु प्लस c और c इज इक्वल टु हाफ c को भ्यालु कति रहेछ हाफ सो पुटिङ द भ्यालु यसलाई इक्वेसन 1 मा नि राख्नुस् सो पुटिङ द भ्यालु अफ c इन इक्वेसन 1 we get equation 1 we get log mod of y is equal to minus log of cos a minus cos of 2x plus half so or LCM गर्दा कति हुन्छ 2 log mod y is equal to minus cos of 2x plus 1 or अब यो 2 लाई म उता लान सक्छु so log y square is equal to minus plus cos 2x is equal to 1 which is the required particular solution अब यसलाई किन पर्टिकुलर भन्यो वही हो जेनरल हैन सबैको लागि हैन एउटा पर्टिकुलर चाहिँ किन हो किनकि जुन चाहिँ यो c को छ जुन चाहिँ ज्यादा जस्तो हाम्रो c को अननोन भ्यालु हुन्छ सो c को भ्यालु थाहा भयो अब हामीलाई त्यसैकारण यसलाई के भन्यो which is the required particular solution so please pause the video and note it down so बुझ्नु भयो जब x को भ्यालु 0 हुन्छ y कति हुन्छ भने log y कति हुन्छ भने 1 so log 1 भनेको कति हो 0 so minus half into 1 किनकि cos 0 भनेको कति हो 1 that is minus half so c को भ्यालु कति भयो half so half को भ्यालु putting the value of c in equation 1 so log of y is equal to minus of cos of 2x plus of half that is log of mod of square किनकि 2 जाने बित्तिकै अब यो 2 त के हुन्छ पछाडी जान सक्छ so log of y square is equal to this सो यसलाई पनि अब 1 minus cos square भनेर पनि लेख्न सक्नुहुन्छ किनकि एउटा फंक्सन अफ y बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ इज इक्वल टु 1 minus cos of 2x सो जस्तो छ तपाईको इच्छा त्यसरी पनि गर्न सक्नुहुन्छ अझै यहाँ 1 minus of cos of 2x को पनि भ्यालु हाल्न सक्नुहुन्छ थाहै छ कति हो 2 sin square x सो आफ्नो आफ्नो इच्छा हो तपाईलाई कसरी देखाउन चाहनुहुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो होला अब यस्तो खाके जो चाहिँ पर्टिकुलर सल्युसन छ यस्तो खाकेहरु हिसाबहरु रहेछ अब म तपाईलाई त्यो देखाउने छु नम्बर 15 को रहेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म रब गरिदिन्छु So number 15 को छ dy by dx is equal to cos square y divided by 1 plus of x square given y is equal to 0 when x is equal to 0 so given अब सल्युसन गर्दैछु म सिधै क्वेशन यो छ कि dy by dx is equal to cos square y by 1 plus of x square given y is equal to 0 when x is equal to 0 जब x 0 हुन्छ कि y पनि के हुन्छ रे 0 हुन्छ यो गिवन छ भनेपछि जब यस्तो दिएको हुन्छ बुझिहाल्नु जुन चाहिँ सल्युसन आउँछ हाम्रो त्यो के हुन्छ पर्टिकुलर सल्युसन हुन्छ भनेर सो अब obvious हो सेपरेसन अफ भेरिएबल्स हो गिवन और सेपरेसन अफ भेरिएबल्स गर्दा कति हुन्छ dy by cos square x हुन्छ त्यो भनेको कति हो sec square y माथि जाँदाखेरि सो इज इक्वल टु dx upon 1 plus of x square सो दिमागले गर्नुस् अब सो अब इन्टिग्रेटिङ बोथ द साइड्स गर्दा कति हुन्छ tan y is equal to tan inverse x plus c हैन अब यहाँ भन्दैको छ when x is equal to 0 then y is equal to 0 because y is a function of x so tan of अब यहाँ पहिला यहाँ निर गर्नुस् तपाईलाई सजिलो हुन्छ चेक गर्नुको लागि कहाँ गल्ती हुँदैन यस्तो हाल्दा पनि कोही बेला गल्ती गर्छ x 0 भयो भनेपछि y पनि कति हुन्छ भने 0 हुन्छ सो प्लस c और c इज इक्वल टु के भयो c को भ्यालु कति भयो 0 so putting the value of c in equation 1 we get tan y is equal to tan inverse x अब यहाँ c छैन therefore which is the required particular solution so please pause the video and note it down so यस्तो खालके जब पनि तपाईलाई c को भ्यालु थाहा भयो अब त्यो त पर्टिकुलर भयो नि त सो त्यही कारणले यस्तोलाई के भन्छौ which is the required particular solution so please pause the video and note it down okay number 19 okay भयो अब म रब गरिदिन्छु यस्तै रहेछ given y is equal to 0 x is equal to 0 अब यहाँ चाहिँ छ dy by dx is equal to e to the power 4x minus 3y e to the power 4x minus 3y or 4x minus 3y okay so dy upon dx is equal to e to the power 4x dot e to the power minus 3y okay
So or dy by e to the power minus 3y is equal to e to the power 4x dx. अगर यो चिजहरु अब यो त फ्र्याक्सन हो, यो सिम्बल हो, कसरी फ्र्याक्सन भयो भन्ने कुराहरु तपाईलाई बुझ्न चाहनुहुन्छ भने नयाँ भ्युअर्सहरुलाई मेरो पहिलाको प्रिभियस भिडियोजहरु हेर्न सक्नुहुनेछ। अब यो e to the power minus 3y भनेको माथि गोज्दा कति हुन्छ, e to the power 3y हो के हैन, माथि जाँदाखेरि। So integrating both the sides with integrating both the sides, or e to the power 3y divided by 3 is equal to e to the power 4x by 4 plus c, where c is the constant of integration. So त्यस्तो पनि लेख्नुपर्छ तपाईले। So e to the power 3y divided by 3 is equal to e to the power 4x by 4 plus c, जो त integration normal गरिहाल्यो। So when x is equal to 0, when x is equal to 0, when x is equal to 0, then y is also equal to 0, किनकि जब x 0 हुन्छ भन्यो y पनि के हुन्छ भन्यो 0 हुन्छ भन्यो। So when x is equal to 0, therefore e to the power 0 भनेको कति, 3 into y, y को भ्यालु कति हुन्छ 0 हुन्छ भने जब x पनि 0 हुन्छ। So e to the power 0 भने चाहिँ कति भयो 1, so 3 is equal to 1/4, किनकि x पनि e to the power 0, anything to the power 0 is 1, so plus c, or c is equal to 1/12, किनकि 1/3 minus 1/4 भने चाहिँ कति हुन्छ 1/12. So putting the value of equation 1, so putting the value of c in equation 1, we get के पाउँछु, e to the power 3y by 3 is equal to e to the power 4x by 4 plus 1/12. So e to the power 3x by 3 is equal to LCM कति बाँच्यो 12. So 3 e to the power 4x plus 1 or 4. So 4 e to the power 3y is equal to 3 e to the power 4x plus 1, which is the required particular solution. Which is the required particular solution. किनकि मैले यस्तो भने नि यस्तो दिदैछ तपाईलाई, which is the required, किनकि c को exact value पाउँछौं हामी, त्यही कारणले this is the particular solution भनेको। त्यही कारणले this which is the required particular solution of the given differential equation. So please pause the video and note it down. Okay. अब लङ एन्सर त यस्तै खालको हिसाब हैन, यो एउटा एनसीईआरटी को रहेछ हजुर। सो त्यो देखाइन्छु म। सो भयो होला है, रफ गरिदिन्छु म अब तपाईहरुको निम्ति। सो अब एनसीईआरटी को एउटा रहेछ, यो पनि भर्खर एनसीईआरटी कै हो। सो अब अर्को रहेछ एनसीईआरटी को, सो नम्बर 21, x minus y dx plus dy is equal to dx minus dy, given y is equal to 1, given y is equal to 1 when x is equal to 0, Okay. So यस्तो खालको हिसाब कसरी गर्नुहुन्छ, अब यहाँ हेर्नुस्, given solution दिइहाल्छु, or यहाँ हेर्नुस् है, dx plus dy is equal to d of x minus y भनेर लेख्न सक्छु। यहाँ हेर्नुस् त, differentiation of x कति हुन्छ dx अनि minus y हाल्यो, त्यहाँ differentiation of y कति हुन्छ dy, that is differential of x is dx and differential of y is dy, minus को बीचमा differentiation छुटेको जस्तै हैन। So divided by यो तल जाँदा मैले x minus y, किनकि एउटै मुख बनाउँछ, सेपरेसन अफ भेरिएबल्स एउटै मुख भएकोलाई राख्नुपर्छ हामी। अघि x भएकोलाई सँगै राख्दै थिए, y भएकोलाई सँगै राख्दै थिए त्यस्तै। और अब यहाँनिर पनि यस्तो गर्न सक्दिन म, हेर्नुस् त, d of x of y, किनकि differential of x is dx and plus त्यहाँबाट के हुन्छ छुट्टिन्छ। So differential of y is what, dy, so is equal to integration of d of differential, so यस्तो गर्नुभयो। So integration, so integrating both the sides, गर्दा कति पाउँछु, or x plus y is equal to, अब यहाँ सेम छ भने चाहिँ कति हुन्छ log of mod of x minus y plus c, where c is the constant of integration। बुझ्नुभयो। अब c यता लेख्नुस् उता लेख्नुस् के फरक पर्दैन है। सो c मा के प्लस माइनस आउँदैछ के फरक पर्दैन, त्यसमा के मार्क्स काटिँदैन। अगर आन्सर माइनसमा छ, यसको प्लसमा छ, या यो प्लसमा छ अर्को माइनसमा छ, के फरक पर्दैन। सो x plus y is equal to this, so when x is equal to 0 then y is equal to 1, therefore अब यो 0 हुने थियो, यो 1 भयो, is equal to, यहाँ हेर्नुस् त, log यो कति हुन्छ 0 minus 1, so log of modulus of minus 1 भनेको कति हो log 1, so log 1 भनेको कति हो 0 plus c, or c is equal to 1. So putting the value of c in equation 1, we get x plus y is equal to log of mod of x minus y plus 1, which is the required particular solution भनेर लेख्नुहोस्। भयो।
सो प्लिज पज इट एन्ड नोट इट है। सो बुझ्नुभयो होला। सो इन्टिग्रेसन मैले मात्रै गरेँ, सेपरेसन अफ भेरिएबल। सो यस्तो खालको चिजहरू हेर्नुहोस्, तपाईँले बुझ्नुपर्छ तपाईँहरूले। सो यस्तो कुराहरू है। सो भयो। So अब long answer type पट्टि लाग्ने छु। So number 2, d by dx is equal to 1 plus of 1 plus x plus y plus xy. So CBSE 2000 मा आएको रहेछ। So dy by dx is equal to 1 plus x plus y plus xy. So यसलाई कसरी गर्छु, given solution given और dy by dx is equal to, अब हामीले दिमागमा आइहाल्नु पर्छ कि सेपरेसन अफ भेरिएबल्स गर्छु भनेर। सो 1 प्लस अफ x हो कि होइन, y कमन 1 प्लस अफ x यहाँ पनि कति छ भनेपछि 1 छ, अभियस हो। और dy by dx is equal to what, dy by dx is equal to what, 1 प्लस अफ x 1 प्लस अफ y हो कि होइन, 1 प्लस अफ x 1 प्लस अफ y हो कि होइन। छुट्याउँदाखेरि रिजल्टेन्ट फ्याक्टर। सो dy whole thing divided by 1 plus of y is equal to 1 plus of x dx. Okay na, separation of variables. So integrating both the sides, so कति हुन्छ, or log of mod of 1 plus of y is equal to x plus x square by 2 plus c. Integration छुट्याइदियो अरे के दिमागले गर्दै। Integration of dx is what, x plus integration of x dx कति हुन्छ, x square by 2 or अब यहाँ थाहा छ कि हामीले यसको पावर कति छ, e छ भनेर। सो यसलाई कसरी लेख्न सक्छु म, 1 plus y is equal to e to the power x plus x square by 2 plus c, or y is equal to e to the power x plus x square by 2 plus c minus 1, which is the required general solution, So बुझ्नु भयो होला है यहाँ त। सो लग को मुनि कति हुन्छ हामी थाहा छ, यसमा कुन चाहिँ चलाउँछ हामी, नेचुरल लग चलाउँछौँ भने बेसको कति छ त्यसको e छ। सो e to the power, किनकि त पावरमा जान्छ, सो e to the power x plus x square by 2 plus c is equal to 1 plus y, or y is equal to this, which is the required general solution. So please pause the video and note it down. So यस्ता खालको हिसाबहरू हुन्छ। सो अर्को CBSE को मैले देख्दैछु, अर्को योभन्दा अर्को पनि त्यस्तै सजिलै खालको रहेछ, त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले। सो भयो होला, म रफ गरिदिँदैछु। सो अर्को रहेछ dy by dx is equal to log of x plus 1, or dy is equal to log of x plus 1। यहाँ त अब y को चिजै छैन, त्यसलाई सिधै छुटाइदिइहाले, integrating both the sides। सो integrating both the sides गर्दा or y is equal to, अब के गर्छ, integration by parts। सो कस्तो हो, log of, अब थाहै छ log लाई हामी फर्स्ट फंक्सन मान्छौँ dx ले गर्दाखेरि। सो dx माइनस इंटीग्रेशन अफ, दिमागले गर्नुहोस्। सो इंटीग्रेशन अफ के हुन्छ, dy by dx अफ यो भनेको कति हो, 1 upon सो x upon x plus 1 dx। सो बुझ्नुभयो कसरी, dy by dx अफ लग अफ यो कति हुन्छ, 1 upon x plus 1, फेरि इंटीग्रेशन अफ dx कति हुन्छ, x, फेरि बाहिरको dx यो। युभी रुल लाउँदैछु है, जसले बुझ्नु भएको छ यहाँ बुझिहाल्नुहुन्छ। सो अगर बुझ्नु भएन भने तपाईँ इन्टिग्रेसनको पार्ट छैन, प्लिज रेकमेन्ड गर्छु त्यो भिडियो पनि। सो x log of x plus 1 माइनस, सो अब यहाँ कस्तो गर्छु, अब एउटै, यो पनि मैले देखाएको छु तपाईँलाई मेथड अफ सब्स्टिट्युसनमा, यस्तो खालको हिसाब पनि एउटै पावरको छ भने माथि तल एउटै पावरको छ भने के गर्छु हामी, x प्लस एउटै अनुहार बनाउने खोज्छु। सो x plus 1 dx, र x plus 1 हालेँ, प्लस 1 पनि हालेँ, माइनस 1 पनि गर्दै, सब्ट्र्याक्ट पनि गर्दै, और y is equal to x log of x plus of 1 माइनस इंटीग्रेशन अफ dx, किन छुट्यो, माइनस इन्टु माइनस प्लस इंटीग्रेशन अफ dx अपॉन x plus 1, और y is equal to x log of x plus 1 प्लस माइनस प्लस कति हुन्छ, log of mod of x plus 1 माइनस x plus c, यो माइनस x यहाँ गयो, और y is equal to log of mod of x plus 1, यसलाई म mod पनि लेख्न सक्छु है। त्यो भित्र कति बच्छ, x plus 1, यो x अलरेडी प्लस 1 माइनस x plus c, which is the required general solution। सो यस्ता खालके, सो डिफरेन्शियल्सहरू कतिवटा सजिलोहरै हुन्छ, यस्तो खालके ज्यादा जस्तो नर्मल डिफरेन्शियलहरू छ, त्यहाँमा आउने टाइपहरूको देखाउँछु म तपाईँलाई, जुन चाहिँ y is equal to vx हरू टाइपको। सो त्योहरू पनि देखाउँछु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अर्को 2001 मा आएको रहेछ CBSE को, एउटा त 2007 को त अघि गरेकै रहेछ, त्यो गरिदिँदैन म। सो भयो, प्लिज पज इट।
सो म अब तपाईहरुलाई 14 नम्बर 14 को देखाउँदैछु सो cos x 1 plus of cos x 1 plus of cos y cos y cos y cos x 1 plus of cos y dx minus sin y cos x 1 plus of cos y dx minus sin y 1 plus of sin x 1 plus of sin x dy is equal to 0. Cos x 1 plus of cos y dx minus sin y 1 plus of cosine x dy is equal to 0. Okay. So यो खालके क्वेशन तपाईको 2001 मा आएको रहेछ. So is equal to 0 छ ल is equal to 0 छ म सल्युसन गर्दैछु. So is equal to 0 so यो अब यो माइनस ल्याउँदा so is equal to यस्तो भइहाल्यो. अब सेपरेसन अफ भेरिएबल्स थाहा भएकै कुरो. So कस्तो हुन्छ एउटा साइडमा लेख्नुस् so cos x dx whole thing divided by 1 plus of sin x x लाई सँगै लेखे सेपरेसन अफ भेरिएबल्स यो त गर्दै आइरहेको छु. सो अर्को के हुन्छ sin y dy whole thing divided by 1 plus of cos y. बुझ्नु भयो cos x dx whole thing divided by 1 plus of sin x is equal to sin y dy 1 plus of cos y. Separation of variables. अब integrating both the sides. अब यहाँ हेर्नुस् त यसको डिफरेन्सिएसन यहाँ सिधै आउँदै रहेछ किनकि 1 plus of sin x को डिफरेन्सिएसन कति हुन्छ cos x हुन्छ तर यहाँ 1 plus of cos y को डिफरेन्स कति आउँछ माइनस sin y आउँछ त्यही कारणले यहाँ माइनस हाल्दिन्छु र माइनस बाहिर मल्टिप्लाई पनि गर्दिन्छु सो दैट माइनस माइनस मल्टिप्लाई भयो जस्तो छ त्यस्तै पनि भन्छ. सो बुझ्नु भयो अब यस्तो खालको ट्रिक्सहरु त गर्दै नै आइरहेकै हो हामीले. सो इंटीग्रेशन अफ म यसको कति लेख्न सक्छु डिफरेन्शियल को फर्ममा 1 plus of sin x whole thing divided by 1 plus of sin x. यो 1 plus of sin x त्यही छ यसको डिफरेन्शियल गरेर कति हुन्छ 1 plus of sin x को डिफरेन्स कति हुन्छ cos x त्यहाँबाट dx which is equal to minus of अब माइनस sin y लो म कसरी लेख्न सक्छु सो d of 1 plus of cos y whole thing divided by 1 plus of cos y हो or अब इंटीग्रेटिङ गर्दाखेरि के कति हुन्छ यसको सो log of mod of 1 plus of sin x is equal to minus log of mod of 1 plus of cos y plus c होइन और अब यो यता आउँदा कति हुन्छ log of mod भित्र 1 plus of sin x 1 plus of cos y किन log a log b log of a plus b is equal to c बाच्छ. अब मैले भनिहाले किनकि log यस्तो आउँदा यतिकै छोड्नु भन्दा म c को बदले कति लेख्छु log c किनकि c त कन्स्टेन्ट हो त्यही कारण log c लेख्नुस् के फरक पर्दैन किनकि log of constant पनि के आउँछ कन्स्टेन्टै आउँछ. log got cancelled और कति हुन्छ 1 plus of sin x 1 plus of cos y is equal to c which is the required general solution. So this is how we do. This is the required general solution. So please pause the video and note it down. Okay. अर्को CBSE 2001 मा आएको त्यो गर्दिन्छु म अब भयो रब गरिदिन्छु. सो यो एउटा पार्टको छ यो पार्ट ए वाले छ म भोलि तपाईहरुलाई यस्तै खालको हिसाबहरु पनि छ तपाईको पार्ट ए पार्ट बी हरु यस्तै खालको छ. सो म तपाईहरुलाई भोलि पार्ट सी को देखाउँछु. अब यो गर्नु अगाडि म 18 को देखाउँछु नम्बर 18. ओके सो नम्बर 18 x plus 2 dy by dx is equal to x square y is equal to x square y 4x square y sorry 4x square y. So x plus 2 dy by dx is equal to 4x square y. So अब त्यही हो सेपरेसन अफ भेरिएबल्स गरिहाल्छु. So dy upon y is equal to 4x square divided by x plus 2 dx 4x square dx बुझ्नु भयो. So dx of 4x square dx so x plus 2. So separation of variables ठीक है सर. So integrating both the sides और अब यसको त log y आइहाल्छ. So log of mod of y is equal to अब यसको इंटीग्रेसन गर्नु अलिकति सारो छ. यसमा चाहिँ सारो त छैन माने सजिलो चाहिँ हुँदैन भन्ने खोजेको सारो त हैन. अब यस्तो खालकेलाई कसरी गर्नु भन्दा कुनै पनि छैन तरिका. अब यसको एउटै भ्यालु पनि छैन यसको. अब माथि लिनियर र यो तल क्वाड्रेटिक भएर सजिलो हुँदै त त्यस्तो पनि छैन. सो यसलाई के गर्ने तरिका छ मैले यो चीज पनि देखाएको छु तपाईलाई मेथड अफ सब्स्टिट्युसनमा. सो डिवाइड गर्दिनुस्. सो कसरी डिवाइड हुन्छ सो x टाइम्स जान्छ सो कति हुन्छ सो x स्क्वायर सो यसले मल्टिप्लाई हुँदा कति हुन्छ प्लस 2x सो माइनस हुँदाखेरि कति हुन्छ सो यो क्यान्सल भयो माइनस 2x भन्छ. सो कति ब्यास लागेछ माइनस 2x. अब यो माइनस 2x लाई के गर्ने और log of mod of y is equal to 4 इंटीग्रेसन अफ मैले यो चीजमा बुझाएको छु तपाईलाई कि यस्तोलाई के गर्नुपर्छ तपाईले कोशिएन्ट प्लस रिमाइन्डर अपन डिवाइजर भनेर गर्नु भन्थे यस्तो खालको. प्लिज मेरो यस्तो बुझ्नु भएको छैन मेथड अफ सब्स्टिट्युसनमा हेर्न सक्नुहुन्छ प्लिज यो खालको हिसाब.
सो कोसिएन्ट प्लस रिमाइन्डर अपन डिभाइजर सो कोसिएन्ट कति छ सो कोसिएन्ट कति छ हाम्रो x प्लस रिमाइन्डर कति छ -2x सो -2x अपन डिभाइजर सो जसले डिभाइड गर्छ डिभाइड गर्ने कति छ x + 2 अब इन्टिग्रेट गर्नु सजिलो भयो बुझ्नुभयो सो किन गरेँ मैले बुझ्नुभयो कसरी गरेँ यसलाई किनकि इन्टिग्रेट यसलाई डिफरेन्सिएट यसको कुनै तरिका थिएन त्यसै कारणले यसलाई डिभाइडै गरेर हेरेँ किनकि डिभाइड हुँदैछ नि त हैन x2लाई x + 2 ले डिभाइड गर्छ सो डिभाइड गरेर हेरेँ सो डिभाइड गरेर हेर्दा कति हुँदो रहेछ सो यस्तो बाँच्यो रिमाइन्डर कति आयो -2 सो यस्तो एक्सप्रेसनलाई यही भनेको कति हुन्छ x² / x + 2 लाई म कसरी लेख्न सक्छु कोसिएन्ट प्लस रिमाइन्डर अपन डिभाइजर सो कति हुन्छ कोसिएन्ट कति छ x आयो कोसिएन्ट रिमाइन्डर कति छ -2x हो त्यस्तो सो भयो अब यहाँ हेर्नुस् त्यस्तै गर्दैछु म सो यहाँ डिभाइड गरेर पनि देखाइराख्नुस् सो x + 2 ले x² लाई डिभाइड गर्दा x टाइम्स जान्छ = -x² सो x² + 2x माइनस चेन्ज दैट इज -2x ल सो यो यस्तो गरेको देखाएको हुनुपर्छ हैन साइडमा देखाइराख्नुहोस् न अब इन्भिजिलेटर कहाँबाट आयो भन्ने हुन्छ एक्जामिनरले सो 4 त्यहाँबाट फेरि ब्र्याकेटमा 4 ले मल्टिप्लाई पनि गरिदिन्छ अब 4 इंटीग्रेशन अफ x dx -4 2 जा 8 बाहिर निकाल्दै सो x dx होल थिङ डिवाइडेड बाइ x + 2 हैन अब यहाँ हेर्नुस् अब यस्तो त गर्न सक्छु सो 4x - 4 2 जा 8 सो x dx ओके सो यस्तोलाई के गर्छु म और log of mod of y अब एउटै अनुहारको आउँदैछ सो x² / 2 माइनस यहाँनिर अब एउटै अनुहारको माने लिनियर माथि पनि एउटै पावरको एउटा तल पनि लिनियर पावरकै छ सो 8 अफ कति गर्छु म x + 2 - 2 होल थिङ डिवाइडेड बाइ x + 2 dx यस्तै गर्छु हामी थाहै भएको कुरो सो is equal to or log of mod of y is equal to 2 times गयो so 2x² minus 8 integration of dx किनकि x + 2 got cancelled minus into minus plus 16 integration minus into minus plus 16 integration of dx by x + 2 or log of mod of y is equal to 2x² minus 8x plus 16 log of mod of x + 2 plus c which is the required general solution. So this is how we do. So please pause the video and note it down. So यस्ता खालको गर्छु सो इन्टिग्रेसन यहाँ नर्मल अब यहाँ त x थियो यसमा त गर्न सकिँदैन थियो त्यही कारणले गरे सो प्लिज पज इट एन्ड नोट इट ओके नम्बर 26 को देखोस् म आजको लास्ट हिसाब भयो होला है म रफ गरिदिन्छु ओके so that the general solution of the differential equation so that question छ तिम्रो so that the general solution of the differential equation of the differential equation 1 minus x square sorry root over 1 minus x square dy plus root over 1 minus y square dx is equal to 0. So root over 1 minus x square dy plus root over 1 minus y square dx is equal to 0 is यसको सल्युसन चाहिँ कति हो भन्दैछ सो दैट इज x root over 1 minus y square plus y root over 1 minus x square is equal to 0 is equal to c where c is an arbitrary constant. So जुनै पनि भ्यालु हुन्छ तर कन्स्टेन्ट चाहिँ कन्स्टेन्ट सो आर्बिट्रेरी को अर्थ त्यो है ल सो व्हाट इज आर्बिट्रेरी कन्स्टेन्ट c को त जुनै पनि भ्यालु हुन सक्छ नि जस्तो 1 2 3 4 5 6 जे पनि माइनसमा पनि हुन सक्छ प्लसमा पनि हुन सक्छ त्यसै कारणले गर्दा जुनै पनि भ्यालु हुन सक्छ तर कन्स्टेन्ट त कन्स्टेन्ट हो त्यही कारण त्यसलाई के भन्छ आर्बिट्रेरी हल्लिरहेको कन्स्टेन्ट जुन चाहिँलाई चाहिँ आर्बिट्रेरी नेपाली भाषामा हल्लिरहेको फिक्स्ड छैन फिक्स्ड कन्स्टेन्ट माने जो चाहिँ फिक्स्ड छैन हामी जति जस्तो कन्स्टेन्ट त फिक्स छ भन्छौँ नि त तर हामी चाहिँ जहिले पनि सोच्दै कि भेरिएबल मात्रै उयो छ किनकि यहाँ पनि के हुन्छ c को जुनै पनि भ्यालु हुन्छ त्यही कारण आर्बिट्रेरी सो अब यो छ जुन चाहिँ सल्युसन सो दैट द जनरल सल्युसन अफ द डिफरेन्शियल इक्वेसन सो इक्वेसन यो छ सो हेरौँ कस्तो रहेछ इक्वेसन सो इज इक्वल टु दिस अब भर्खरको त्यो हो भनेर देखाउनु पर्यो अब सो इज इक्वल टु यता लानु सो कति हुन्छ माइनस अफ सो सल्युसन देखि गर्दैछु है म ल सो अर dy अफ माइनस अफ रुट ओभर 1 माइनस y स्क्वायर इज इक्वल टु dx बाइ रुट ओभर 1 माइनस अफ x स्क्वायर सो सेपरेसन अफ भेरिएबल्स गरेकोमा थियो जुन चाहिँ इक्वेसन थियो प्लस अफ इज इक्वल टु 0 थियो त्यो यसलाई उता लगिदिए एउटालाई सो इज इक्वल टु त्यहाँबाट सेपरेसन अफ भेरिएबल्स गर्दै सो इन्टिग्रेसन अब सो अर माइनस अफ साइन इन्भर्स y
is equal to sin inverse x plus c, or sin inverse x plus sin inverse y is equal to c. यसलाई त प्लस सी प्लस यु त माइनस हुन्छ, मैले भन्दैछु सीलाई माइनस दिनुहोस् प्लस दिनुहोस्, केही फरक पर्ने छैन। अब यहाँनिर के छ, साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाईको फर्मुला के हो अब विच इम्प्लाइज चलाउँछु, यसको अर्थ के हुन्छ, एक्स रुट ओभर 1 माइनस वाई स्क्वायर प्लस वाई रुट ओभर 1 माइनस एक्स स्क्वायर इज इक्वल टू सी, प्रुभड, विच इज द रिक्वायर्ड general solution, which is the required general solution, proved. त्यही प्रुभ गर्नु भने त्यही थियो हाम्रो। सो यहाँ कसरी आयो यो थाहा बाँकी कुरो इन्भर्समा मैले देखाइसकेको छु, मैले पढाइदिइसकेको छु इन्भर्समा। सो प्लिज पज गर्नुहोस् भिडियोलाई र हेर्नुहोस् मजाले। सो अब तपाईहरुले भोलि म तपाईहरुलाई अर्को टाइपको जुन चाहिँ y इज इक्वल टु, यहाँ सेपरेसन यहाँ चाहिँ सबै हिसाबहरु, यसमा के मात्रै थियो, सेपरेसन अफ भेरिएबल्सहरु मात्रै थियो। त्यसपछि म भोलि तपाईहरुलाई y इज इक्वल टु vx टाइपको हिसाबहरु देखाउँछु र यसको एप्लिकेसन र डिफरेन्शियल इक्वेशन्सको एप्लिकेसन इन रियल लाइफ इन फिजिकल वर्ल्ड, अनि फिजिक्समा कसरी युज हुन्छ, फिजिकल वर्ल्डमा कसरी युज हुन्छ, त्यो सबै चीजहरु देखाउने छु। र भोलि म यस्तो टाइपको इक्वेशनहरु देखाउँछु र डिफरेन्ट टाइपको जुन चाहिँ y इज इक्वल टु vx हरु टाइपको छ। सो यस्तो टाइपको देखाउने छु। सो म यही रेकमेन्ड गर्छु कि ज्यादा जस्तो ज्यादा डिफरेन्शियल, अगर तपाईलाई डिफरेन्शिएसन र इन्टिग्रेसन पुरा स्ट्रङ गर्नु छ, डिफरेन्शियल पुरा गर्नुहोस्। यो अल्जेब्रा क्याल्कुलसको अल्जेब्रा जस्तो हो, पुरा गर्नुहोस् तपाईले। सो अगर तपाईलाई स्ट्रङ बनाउनु छ भने इन्टिग्रेसन क्याल्कुलसमा अझै स्ट्रङ हुन चाहनुहुन्छ भने तपाई पुरा डिफरेन्शियल इक्वेसन गर्ने तपाईलाई रेकमेन्ड गर्छु। सो भोलि अब यहाँको कन्टिन्युएसन अब भोलिदेखि गरौँ है। आजको निम्ति यति नै, पढ्दै गर्नुहोस् र आजको निम्ति यति नै। साइनिङ अफ फर द डे। थ्याङ्क यू।